Beauty Saloon and Slimming Center. Exercise, gym, dieting plan, गर्दा गर्दै पनि वेट नघटेर हैरान हुनुहुन्छ? यदि हुनुहुन्छ भने चिन्ता नलिनुहोस्, हामी छौँ। यहाँ बिना एक्सर्साइज, बिना डाइट, केवल हर्बल पद्धतिद्वारा सुति दुई घन्टामा एक केजी बोसो घटाइन्छ। अर्थात् एक महिनामा पाँचदेखि दस केजी वेट लस ग्यारेन्टिड। हजुरहरूलाई स्लिम अनि यङ बनाउने जिम्मा अब हाम्रो। हामीले सातवटा विधिबाट वजन घटाउँछौँ। क्याभिटेसन, आरएफ, स्टिम, सेपर, स्किन लिफ्टिङ, मसाज र भ्याक्युम सक्सन। आफ्नो स्लिम ट्रिम बडी बनाउने सपना पुरा गर्नुहोस्। सुति वजन घटाउनुहोस्। सम्पर्कको लागि ब्लू ब्युटी सलुन एन्ड स्लिमिङ सेन्टर दिल्ली बजार। सम्पर्क नम्बर 9841227029 र 01425108585।